नमस्कार। खाऊँ भने दिनभरिको शिकार, नखाऊँ भने कान्छा बाउको अनुहार भने चाहिँ भएको छ। यो देशका भ्रष्टाचारी नेताहरूलाई यो एमसीसी खाऊँ भने कान्छा बाउको अनुहार, दिनभरिको शिकार, नखाऊँ भने कान्छा बाउको अनुहार भने चाहिँ भएको छ आजको यो एमसीसी यस देशद्रोही नेताहरूलाई। एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन आज नेताको लागि गाह्रो साबित भएको छ। कसरी खान्छन् हामीहरूले पनि हेर्छौँ। एमसीसी कुनै पनि हालतमा पास हुन सक्दैन। एमसीसी कुनै पनि हालतमा पास हुन सक्दैन। यसै सिलसिलामा मैले नेपाल प्रहरी लगायत नेपाल प्रहरी टिममा काम गर्ने सम्पूर्ण व्यक्तिहरूलाई के भन्न चाहन्छु भने, जसरी अहिले एमसीसी को विरोध गर्दा जुन माइती घरमा कुटिएका छन् नि, जुन चुटिएका छन्, जसरी माइती घरमा पुलिसहरूको लाठी बर्साइएको छ, यो दर्दनाक छ। एक पटक आदरणीय पुलिस प्रहरी साथीभाइहरूलाई म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, भोलि के एमसीसी नेपालमा आयो भने तपाईँ सुरक्षित हुनुहुन्छ? मेरो सीधा प्रश्न तपाईलाई, भोलि एमसीसी नेपालमा भित्रियो भने आदरणीय प्रहरी दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँ के सुरक्षित हुनुहुन्छ? नेभर। तपाईकै सबभन्दा पहिले तपाईकै छातीमा बुट प्रहार हुन्छ अमेरिकी सेनाको। पढ्नुस् मिलेनियम च्यालेन्ज कर्पोरेसनका बुदाहरू। तपाईहरुले 2-4 क्लास त पक्कै पढ्नु भएको छ होला। पढ्नुस् तिनी बुदाहरू अनि गर्नुस् एमसीसी को विरुद्ध। तपाई यदि राष्ट्र सेवक हो भने राष्ट्र बचाउनुस्, राष्ट्रघातीलाई बचाउने होइन। राष्ट्रघातीलाई तपाईले बचाउने होइन, राष्ट्रलाई तपाईले बचाउने हो। जनताको प्रहरी तपाई जनतासँग लागेर अगाडि बढ्नुस्। तपाईको गतिविधि देख्छु मैले, राम राम राम। तपाई यस्तो गतिविधि गर्ने जुन नेपालका प्रहरी दाजुभाइको गतिविधि देख्छु नि, यो सबै गतिविधिहरू माथिबाट नै परिचालित भएको छ। माथिबाट नै परिचालित छ। यो कुनै यसको एउटा कुनै नियम कानुन छैन। यसको न कुनै केही छ, न कुनै केही छ, न कुनै केही छ। यसले के गर्न खोजिरहेको दम्म देखाइरहेको छ, 2/3 को दम्म देखाइरहेको छ। आज एमसीसी विरुद्ध, एमसीसी ठिक छैन, नेपालको लागि ठिक छैन भन्दै आज नेपाल प्रहरी दाजुभाइले के गर्नु भएको छ? त्यो तपाईले गरेको व्यवहार सरासर हेर्नुस् त गलत छ कि ठिक छ? गलत छ कि बेठिक छ? त्यस कारणले गर्दाखेरि भोलि कुनै कदम कदापि एमसीसी नचाहँदा, जनताले नचाहँदा एमसीसी पास भयो भने अमेरिकी सेना नेपालमा आउँछ। त्यसपछि नेपाली सेना नेपाली प्रहरीको छातीमा बुट बजार्छ अनि डाइरेक्ट घरमा गएर छोरी पनि तान्छ, जङ्गलमा लगेर रेप गर्छ। त्यस बेलामा थाहा हुन्छ नेपाल प्रहरी दाजुभाइलाई, ओहो हामीले ठुलो गल्ती गरेछौँ। अब यो गल्ती बच्नुबाट हामीले गर्नुपर्ने काम थियो भनेर पश्चाताप मात्रै गर्नुहुन्छ। त्योभन्दा बाँकी अरू केही पनि रहँदैन। त्यस कारणले गर्दाखेरि तपाईहरूले के गर्नुस् भने जति सक्दो साँडो जति सक्दो एमसीसी बन्द गर्नुस्। आज बुझ्नु भएको छ? नेपालका क्वारेन्टाइन देख्नु भएको छ? म जान्छु अलिकति कोरोना भाइरसतिर, अहिले प्रसङ्ग बदल्छु। नेपालका क्वारेन्टाइन देख्नु भएको छ? नेपालमा बनेका क्वारेन्टाइन हुन् कि मान्छे मार्ने कन्टेनर हुन्? म प्रश्न गर्न चाहन्छु सामान्य प्रधानमन्त्री श्री शेरबहादुर केपी शर्मा ओलीलाई। नेपालमा बनेका क्वारेन्टाइन हुन् कि कन्टेनर हुन्? यो जवाफ सरकारले दिनुपर्छ। त्यसकारणले गर्दाखेरि नेपालमा के कति भइरहेको छ? नेपालमा भन्छ कति मर्यो? 14 जना मान्छे मर्यो। विदेशमा बसी नेपाली होइन, विदेशमा 147 जनाको मृत्यु भएको छ। विदेशमा 170 जना नेपालीको मृत्यु भएको छ। त्यो जनगणनामा किन आउँदैन? सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई म प्रश्न गर्न चाहन्छु, तपाईहरूले जुन व्यवहार गर्नु भएको छ नि, त्यो व्यवहार सरासर गलत छ। तपाईले सोच विचार केही नगरेर तपाईले यो व्यवहार गर्नु भएको छ भन्ने कुरो म प्रश्न पार्न चाहन्छु। त्यसकारणले गर्दाखेरि विदेशमा मरेको नेपाली पनि नेपाली हो, स्वदेशमा बसेको मरेको नेपाली पनि नेपाली हो। तपाईहरूले 14 जना मात्र नेपाली मर्यो भनेर कसरी घोषणा गर्न सक्नुहुन्छ? ताकि 170 जना नेपालीहरू विदेशमा मरिरहेका छन्, हजारौं नेपालीहरू चाहिँ संक्रमित भएका छन्। त्यसको जनगणना किन आउँदैन नेपालमा? सरासर त्यहीँनिर गलत देखिन्छ, सरासर त्यहीँनिर गलत देखिरहेको छ। झुन्डेर मारिएका चन्द्रबहादुर परियार, भोको पेटबाट मारिएका सूर्यबहादुर
र औषधि खान नपाएर मारिएका ककादेवी बोरा र सुत्केरी भएर अस्पताल जान नपाएकी लालकुमार रोकाको मृत्युको जिम्मा कसले लिन्छ? म सरकारलाई प्रश्न गर्न चाहन्छु। त्यसकारण यो सरकारले सरासर गलत गरिरहेको छ भन्ने कुरो सम्पूर्ण आम जनतालाई थाहा हुँदै पनि सरकारले आज दुई तिहाईको दम्म देखाइरहेको छ। अब यो सरकारलाई यो एमसीसी भन्ने चिज मैले भनिहालेँ, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार जस्तो भइरहेको छ। यदि खाउँ भने, यदि पास गरौँ भने जनताले सिद्धाउँछ, नेपाली जनताले सिद्धाउँछ। यदि पास नगरौँ भने त्यही अमेरिकाले सिद्धाउँछ। अब हेर्नुहोस्, अब यो यिनीहरू भाग्ने बाहेक, नेपाल छोड्न बाहेक अरू कुनै विकल्प छैन। यो तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। र हामीले एमसीसीको विरुद्ध कहीँ कताबै पनि गर्न छोड्नेवाला छैनौँ। यो कुरो हेक्का रहोस् माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई। त्यस कारणले गर्दाखेरि हरेक कुरा जस्तै अहिले देखिरहेको छ, के भन्छ 10 अरब खर्च भयो कोरोना भाइरसको यो जुन औषधि उपचार गर्दाखेरि 10 अरब खर्च भयो भनेर जुन एउटा विज्ञप्ति निकालिरहेको छ के भन्छ यो अर्थमन्त्री खतिवडाले। म औँला उठाएर के भन्न चाहन्छु भने 10 अरब पैसा कसरी खर्च भयो? 5वटा सीसीआर मेसिन र 30,000 किट किन्दैमा के 10 अरब पैसा सकिन्छ? जनता सचेत हुने बेला आएको छ। जनताले थाहा पाइसक्यो, जनताले बुझिसकेको छ। एउटा जाबो 5वटा के भन्छन् पीसीआर मेसिन र 30,000वटा किट किन्दा 10 अरब पैसा सकिएन। यही कोरोना भाइरसलाई राजनीतिक बनाएर कोरोना भाइरसमा कतिजनाले भ्रष्टाचार गरेका छन् सम्पूर्ण सहरहरूलाई थाहा छ, सम्पूर्ण साथीभाइहरूलाई थाहा छ। भ्रष्टाचार यति भयो, यति मौलायो, यस्तो काले लाग्दो यो चाहिने कोरोना भाइरसको चाहिने बिग वर्ल्ड वाइडमा यो कोरोना भाइरस कति खतम पारेको छ। यो अवस्थामा पनि नेपालका यिनी संसदहरूले, नेपालका यिनी हरेक पार्टीका नेताहरूले यति भ्रष्टाचार गरेका छन्, यति कुम्लाएका छन्। तपाईँहरू स्वयं देख्नुभएकै छ। म खुलाका साथ भन्न चाहन्छु के 5वटा के पीसीआर मेसिन र 30,000 किट किन्दा 10 अरब पैसा सकिन्छ? नेभर। कति पैसा सकिन्छ तपाईँले बिल हेर्न सक्नुहुन्छ। अरब होइन करोडले काम गर्छ, अरब होइन करोडले काम गर्छ। तर हाम्रो नेपालमा हेर्नुहोस् कति भ्रष्टाचार भएको छ। 1 वर्षको मात्रै भ्रष्टाचार गरेको पैसा मात्र असुल्यो भनेपछि यस्ता एमसीसीका 10वटा एमसीसी आउँछ नेपालमा, 10वटा एमसीसी आउँछ। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचारी, यो 2 तिहाईको दम्म देखाएको भ्रष्टाचारी नेता, यो जुन एउटा पोलिटिकल छ, जुन एउटा राजनीति गरिरहेका छन्, यिनीहरूलाई सिधै जरैदेखि उखोलेर हामीले फाल्नुपर्छ र एमसीसीको विरुद्ध हामीले गर्नुपर्छ र देशमा त्यस्तो किसिमको एउटा नेम परिवर्तन गर्नुपर्छ भन्ने चाहिने हामीले चाहिने एउटा बिगुलका साथ हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा हामीले छोड्नु हुँदैन। एमसीसी एनी हाउ गो ब्याक USA, go back America. We no need in MCC. हामीलाई एमसीसी को आवश्यक छैन। र अर्को कुरा म के भन्न चाहन्छु भने जुन भारतबाट परिचालित अंग्रेज नागरिकता लिएर जुन नेपालमा संसद भएर जुन संसद भवनमा गएर आफ्नो ब्रिफिङ दिँदा आफ्नो कुरा राख्दा जुन हिन्दीबाट भाषण दिएर अहिले चर्चामा आइरहेका छन् के सरिता गिरी प्लस अमृता, सरिता गिरी प्लस अमृतालाई देश निकाला गर्नुपर्छ, देश निकाला गर्नुपर्छ। तिनीहरूलाई नेपालमा आएर नेपालको बारेमा बोल्ने कुनै अधिकार पनि छैन। तिनी कुनै एउटा नेपालीले विवाह गरेर आछ भने एउटा श्रीमतीकै अधीनमा बसोस्, श्रीमती भएरै बसोस्, त्यसलाई संसद भवनमा आएर औँला उठाएर हिन्दीबाट भाषण गर्ने अधिकार कुनै पनि अधिकार छैन। उसलाई एनी हाउ जसरी हुन्छ भारत पठाउने र नेपालबाट बहिष्कार गर्न हामी चाहन्छौँ। जुन गंगा चौधरीले भन्नुभएको छ अपमान भयो भनेर भन्नुभएको छ, 100% सही कुरा गर्नुभएको छ। म योभन्दा पहिलेको भिडियो पनि भनिरहेको थिएँ। त्यस कारणले गर्दाखेरि एनी हाउ जसरी हुन्छ, जस्तो तरिकाले हुन्छ, हामीले यो एमसीसी बन्द गरेर र यो भ्रष्टाचारीलाई न्यूनीकरण गरेर
र जुन एउटा नेपालको बारेमा नेपालको विपक्षको बारेमा बोलिरहेका जुन दुईजना यिनी देशी सिद्रा बेच्ने देशीनीहरू छन् नि दुईजना, यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। यिनीहरूलाई नेपालबाट कुलेले पनि ठोक्नुपर्छ। यिनको कुनै अधिकार छैन नेपालमा बस्ने। अनि बढी बढी भाषण गर्ने। नेपालको भाषा हिन्दी भाषा हो रे। मैले आज एउटा इन्टरभ्यू हेरेको थिएँ, एउटा पत्रकार साथीले सोध्नु भएको थियो तपाईँ किन बोल्नुहुन्छ हिन्दी भाषा, एउटा संसदमा गएर भन्दा उहाँले भन्नुभएको थियो हिन्दी भाषा त नेपालको मातृभाषा नेपाली भाषा हो अरे। नेपाली भाषा भनेकै हिन्दी भाषा हो अरे। के त्यो इन्डियाबाट आएर सिधै नेपाललाई इन्डियामा हो भन्न खोजेको हो? यदि म नेपालमा हुन्थ्यो भने जिउँदै आगो लगाइदिन्थेँ। यिनी भनेका सिद्रा बेच्ने देशिनीहरू हो। यिनीहरू धोतीको स्वास्नीहरू हो। यिनीहरू बिहा गरेर तामजाका साथ आएको छु भनेर फरिफुर्ती लगाउँछ। केटा नपाएर नेपाली केटा खोज्दै आएको यी नेपालमा। अझ यहाँ राजनीति गर्ने अधिकार छैन तिमीहरूलाई राजनीति गर्ने, बुझ्यौ? यिनीहरूलाई यहाँबाट लखेट्नुपर्छ, संसद भवनबाटै लखेट्नुपर्छ, नेपालबाटै लखेट्नुपर्छ। ठोक्नुहोस् भोलिबाट। त्यहाँ हरेक ठाउँमा हेर्नुहोस् भ्रष्टाचार। एमसिसीको विरुद्ध लड्न गएका साथीहरूलाई पुलिसले पकड्छ। राम। यिनी पुलिसहरूका के भन्छन्, घरमा श्रीमतीहरू छोराछोरीहरू छैन होला, बाबुआमा छैन होला, सिधै देशलाई बेच्न लागिसक्यो, देशलाई बलात्कार गर्न लागिसक्यो, आफ्नै आमालाई बेच्न लागिसक्यो। त्यहाँ त्यतापट्टि फर्केर पो कारवाही गर्ने हो त? नेपाली जनतालाई पकडेर ध्यानमा हाल्छ ठक्क नेपाल पुलिस होइन नि त, पुलिस भइसके। मूर्ख, काम छैन यिनी, पुलिस होइन नि पुलिस भइसके यिनीहरू। त्यो पनि तरिका हुन्छ? डिएसपी डिआइजी रे, अझ यहाँ पुरे यहाँ एकदम सोल्डरमा एकदम पुरा फुली रे। राम। पहिले नै तिमीहरूका छोरी पनि बलात्कार हुन्छन्, हेर्दै होला। के हो, के हेरेको छौ तिमीहरूले? पढ्दैन? 8 क्लास त पास गरे होला नि, पुलिस बजाएर खाँदाखेरि भागेर 8 क्लास पढेर के भन्छन् तालिम गर्न गएको छ होला नि। 8 क्लास पढेपछि नेपालीमा त पढ्न जान्छ, पढ्न जाने हुन्छ। त्यसका बुदाहरू पढ्नु, अनि के भनेछ त्यो बुदाहरू त्यसपछि थाहा हुन्छ। नलायक सरकार, नलायक नम्बर 1, अर्थमन्त्री नलायक, गृहमन्त्री नलायक, झोलेहरू नलायक भने पुलिस प्रशासन नलायक। अनि जनताले के गर्छ? तिमीहरूको दिन आउँछ पख, यस्तो दिन आउँछ, तिमीहरूको यस्तो दिन आउँछ नि, नेपाली जनताले गर्छन् त्यसबेला हिसाब किताब के हुन्छ भन्ने कुरो। कुनै सिस्टम छैन क्या। एमसिसीका बुदाहरू आउँछ, प्रत्येक आउँछन् मान्छे। काम नभएका मान्छेहरूले गएर माइतीघरमा गएर माइतीघर मण्डलमा गएर भाषण दिँदैमा के एमसिसी रोकिन्छ? ए गोबर गणेश, म नेताहरूलाई प्रश्न गर्न चाहन्छु, तिम्रो यहाँ माट टोक्ने हो? त्यहाँ प्रश्नका त्यसका बुदाहरू पर। हाम्रो देशको नियम कानुन कहाँ जान्छ? संविधानको कहाँ के संविधान कहाँ पुग्छ? देश बेच्न हतार छ तिमीहरूलाई। 55-53 अरब तिम्रो लागि ठुलो भयो। भ्रष्टाचारका पैसा निकाल। 46 सालदेखि 2046 सालदेखि पछि जति पनि प्रधानमन्त्री भए, जति पनि के भन्छन् कुनै पनि अर्थमन्त्री भए, सम्पूर्ण संसदहरूको जान सम्पूर्ण नेताहरूको जान छानबिन हुनेवाला छ। यो कुरो बुझ्नु तिमीहरूले, सम्पूर्णको छानबिन हुनेवाला छ। त्यस बेलामा हुन्छ तिम्रो हिसाब किताब ब्याज लिन्छ, ब्याजसहित। त्यसपछि हेर, हामीले 2046 सालदेखि भ्रष्टाचारलाई पकडेर भ्रष्टाचारको सम्पूर्ण हामीले जाने सम्पत्ति छानबिन गऱ्यौँ भनेपछि हाम्रो 3 वर्षमा 17 वर्षको चाहिने आर्थिक बजेट चाहिँ सङ्कलन हुन्छ, जुन बजेटले हाम्रो देश कायापलट हुन्छ। तिमीहरूलाई कहाँ के गर्नुपर्छ नेपाली जनताले गर्छ। सबभन्दा ठुलो भनेको जनता हो, नेता होइन। नेता जनताले दिएर गएको हुन् माथि नेता भनेको। तिमीहरूलाई जसरी पठाउँछन् त्यसरी तान्न सक्ने क्षमता हामीसँग पनि छ। होसियार, अति गर्यो तिमीहरूले, अति गर्यो। अर्को कुरो लागेको छ, करेन्टर लगाइदियो भने एकचोटि जिब्रामा त्यो भाषी नबुझिने स्क्यामर सेरे। यो भारतीय दलाल हो, यो भारतबाट आएको यो, बुझ्नुहोस्, यो भारतीय दलाल हो। अर्को भन्नु होला तपाईँले, अर्को के भन्छ यो बाबुराम भट्टराई पनि दलाल हो, यिनी भारतबाट खटिएर आएका हुन्। यिनको हेर्नुहोस् न, 3 पुस्ते यसो 3 पुस्ते 4 पुस्ते खानदानीको चाहिँ नागरिकता, ल के भन्छ शेरबहादुर देउबाको चाहिँ 3 पुस्ते 4 पुस्ते खानदानी के भन्छन्, ऊ हेर्नुहोस् त नागरिकता हेर्नुहोस् त कहाँको छ। साले बामणहरू आएर कसैले के गरेछ, कसैले के भनेछ, नक्सा पास गर्यो, भारतलाई सोध्नुपर्ने। सरिता गिरीको भनाइ, मैले त भन्छु कि गङ्गा चौधरीले त्यति मात्र होइन, लुवाबे पनि खुवाउनु पर्ने के, लुवाबे पनि खुवाउनु गरेर 1 लाख पनि जोगाउनु पर्ने, हान्नुपर्ने संसद भवनमै। केही लोक थिएन, जनता थियो। कुकुर्नी, यो त कुकुर्नी हो। यो सरिता गिरी भने त कुकुर्नी हो। अरू अमृता भने अर्को भुग्नी कुकुर्नी।
यिनी कुकुर नि यिनीहरू, यिनी कुकुरको संज्ञा दिन्छ। कुकुरलाई हाम्रो खाला खोलामा उता कुत्ता भएर निक्लिन्छन् सालेहरू। अर्को लागेको चाहिँ एमसीसी पास गर्न, एमसीसी पास जसरी पनि पास गर्नुपर्छ। एमसीसी पास होइन, त्यसलाई कन्चटमा गुली हान्नुपर्छ, गुली। सारे सेरे नेपाली काङ्ग्रेस धमुलो नि यही मात्र, यही हो, यो डाका हो, यसकी माटुन चोर। नेपाली काङ्ग्रेसको पार्टी धमुलिने यही डाका हो, एमालेको पार्टी धमुलिने केपी शर्मा ओली हो। भ्रष्टाचारलाई क्या खिचाबेर बेच्ने, 70 करोडको भ्रष्टाचार हुँदाहुँदै पनि राजीनामातिर अलि पार लागिसक्यो। ठुक्क तेरो सरकार सबै जनतालाई थाहा छँदैछ। पाउँछ तिम्रो अर्को पटक भोट, जित्छौ अर्को पटक, हेरौँला ये अर्को पटक जित्ने त। यस्तालाई अर्को पटक जित्छ, अर्को पटक हेरौँला। निर्वाचन त आउँदैछ नि, तिम्रो दशा के नाच न, 3 वर्षको दिन नाच्छौ। अझ एमसीसी पास गरी तेरी आमालाई बेच्ने। जसले एमसीसी पास गर्छौ नि पहिला आफ्नी मैले मेरी आमालाई बेच्दैछु, मेरी आमालाई मैले बलात्कार गर्दैछु भन्ने कुरो बुझ। सबै नेताहरूलाई म यो भन्न चाहन्छु, जति नेताहरूले पक्षमा बोलेर एमसीसी पास गर्न खोज्दैछौ तिमीहरू सबै आमा बलात्कारी हो, आमा बलात्कारी हो। चाहे केपी शर्मा ओली होस्, चाहे प्रचण्डै होस्, चाहे हाम्रो शेरबहादुर देउपा होस्, चाहे कमल थापा होस्, जोसुकै होस्, जसले एमसीसी पास गर्नुपर्छ भनेर आवाज निकालेको छ त्यो सबै आमा बलात्कारी हो। जाऊ घरमा गएर तिम्रो आमाको मूल्य गर, कति तिम्रो आमाको मूल्य, त्यही मूल्यमा तिमीले आफ्नो देशलाई बेच्दैछौ। देश भनेको आमा हो। आफ्नो आमालाई बेच्नु तम्सिनी तिमीहरू राजनीतिकर्ता हो, तिमीहरू देशभक्ति हो। तिमीहरूलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, तिमी आमा बलात्कारी देश बिचुवालाई जनताले ठिक गर्नेवाला छन्। अब जनता छ, सत्यको पक्षमा जनता छ, यो कुरो यक्का रहोस्। यो यस्तो किसिमको नलायक कुराहरू गर्ने यी घटिया नेताहरूलाई गोलीले उडाउनुपर्छ, गोलीले। आत्मघाती बम बनेर मैले त यिनीहरूलाई त एकै रातमा 4-5 जना उडाइदिनु मन लागिरहेको छ क्या। चाइनाको भाषा सिक्दैछु, चाइनाको भाषा, चाइना पुग्छु म, चाइना सी जिनपिङलाई भेट्न म चाइना पुग्दैछु, हेर्दै जाऊ। म गर्छु चाइनामा, म पनि नेपाली नागरिक हो, नेपालमा गएर चाइनामा गएर म डिल गर्छु के गर्नुपर्छ भन्ने कुरो। 1 वर्ष नहोला, 2 वर्ष नहोला, 3 वर्ष नहोला, एक दिन चाइना पुग्छु म। त्यस बेलामा के हुन्छ हेर, चाइनाको ल्याङ्ग्वेज सिक्दैछु, चाइनाको नजिकको कन्ट्रीमा बसेर। यो कुरा हेक्का रहोस् नेपाली जनतालाई। चाइनाबाट म लग्छु, चाइनाबाट बन्छ देश। यिनी भारतबाट आएका दलालहरूलाई कसरी भारत पठाउनुपर्छ, कसरी यिनलाई त्यहाँ दुलोमा पठाउनुपर्छ, यो व्यक्तिलाई थाहा छ। एक कुल नगर मैले पनि छोड्दैन। यिनी पातकी नेताहरूलाई, यिनी आमा बलात्कारीलाई, आमा बेचुवालाई मैले छोड्दैन। कसरी बेच्दो रहेछ, कसरी तिमीले पास गर्दैछ हेर न। यदि तिमीले पास गरियो तिमी नेपाली जनताले नै तिमीलाई मार्छन्, यो कुरो हट्केर होस्। यदि तिमीहरूसँग एमसीसी पास गर्ने क्षमता भएन र तिमी डराएर पछाडि हच्क्यौ भने पनि तिमीहरू बस्नेवाला छैन, तिमीलाई अमेरिकाले नै सिद्धाउँछ। त्यस कारणले गर्दाखेरि एमसीसीलाई डोनाल्ड ट्रम्पले भनिसकेको छ, यदि एमसीसी लाने इच्छा नभए एमसीसी नलग्दा हुन्छ भनेर भनिसकेको छ। तिम्रो एमसीसीबाट ब्याक रहो, ब्याक रहो। यदि बुद्धि छ भनेपछि, नत्र भने तिमीहरूलाई कुनै पनि हालतले नेपाली जनताले छोड्दैन, कुनै पनि हालतले नेपाली जनताले छोड्दैन। तिमीहरू यस्तो तरिकाले जान्छौ कि हेर्दै जाऊ, कुनै पनि मान्छेले छोड्नेवाला छैन। के छ 5वटा के भन्छ पीसीआर मेसिन र 30,000 किट ल्याउँदैमा 10 अरब पैसा सकिन्छ। एक खाते नेता हो, कहाँ छौ तिमीहरू? जनतालाई भन्नु पर्दैन, जनतालाई भन्नु पर्दैन तिमीहरूले कति पैसा सक्यो भनेर, कति बजेट सिद्धियो भनेर। 5,000 आरबीसी मेसिन र 30,000 किट लिँदैमा चाहिँ तिम्रो 10 अरब पैसा सकिन्छ खाते। हाल जेलमा मलाई बोलाऊ, मलाई म कुन ठाउँमा छु, कहाँ छु, निकालेर लैजाऊ मलाई, म गर्छु कुरो। यति सानो देश त एउटा बच्चाले चलाउँछ, बच्चाले। तिमीहरू त नपुसिलिङ्ग हो, तेस्रो लिङ्गी हो तिमीहरू, सबै नेताहरू तेस्रो लिङ्गी हो तिमीहरू। तिमीहरू यहाँ माथि चोरहरू, डाकाहरू, खाना फल्केकाहरू, खरबौँ अरबौँ पैसा कुम्ल्याउने, तिम्रो घाँटीमा पिलो उठेर मर्ने तिमी कुत्तीहरू, देशद्रोही भारतीयका दलाल, आमालाई बेच्ने पछि नपर्ने कुकुरहरू, साला। एउटा विदेशबाट मान्छे ल्याउनको लागि प्लेनहरू पठाइरहेको छ, आज किन बन्द गर्न पर्यो तिमीहरूले?
एउटा नेपालीलाई विदेश पठाउँदा सजिलो हुन्छ, कमिसन खान पायो, लाखौँ रुपियाँ तिरेर चाहिँ नेपालीहरू विदेश जान्छ। अहिले विदेशमा अल्पत्र परेका नेपालीहरूलाई नेपाल मगाउनलाई तिमीलाई बन्द गर्नुपर्छ, फेरि षड्यन्त्र गर्नुपर्छ। 30,000मा पाइने टिकट, 40,000मा पाइने टिकट, 80,000, 1,20,000 टिकट हाल्ने मान्छे गइरहेको छ, त्रिपल टिकट हाल्ने मान्छे गइरहेको छ। सोध्नुहोस्, लाइभ भिडियो गरिरहेको छु मैले नलायक कुरा गरेको छु, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्। मैले नराम्रो कुरो गरेको छु भनेपछि मैले जे कुरा गरेको छु, जायज कुरा गरेको छु, देखेर गरेको छु, बुझेर गरेको छु, सुनेर गरेको छु। आज लाखौँ रुपियाँ तिर्दा पनि नेपाली नेपाल जान पाएको छैन। नेपालमा यति भ्रष्टाचार भएको छ, मैले भनिहालेँ तपाईँहरूलाई, 10 अरब पैसा भ्रष्टाचार भइसकेको छ। कति खर्च भएको छ त्यसमा? अरब भने कति हो? 100,000को 1 लाख हुन्छ, 100 लाखको 1 करोड हुन्छ, 100 करोडको 1 अरब हुन्छ, 10 करोड केमा खर्च हुन्छ त्यो पैसा? यिनी चोर दलाल नेता, यिनको घाँटी यहाँबाट काट्दै रगत थाप्दै पिउँदै गर्नुपर्छ, रगत काट्दै सबै पिउँदै गर्नुपर्छ। उल्टाबाट काट्दा यहाँबाट स्वाट यिनीमा के भन्छन्, मुस्लिम कन्ट्रीमा काटे जस्तै राणीका छोराहरूलाई। एमसीसी पास गरेर देखाउन, एमसीसी पास गरेर देखाउन। खुकुरी उदाएर बस्छु म, खुकुरी उदाएर गद्रै काटिदिन्छु, एउटालाई जेलमा हाल 20 वर्ष बाल मतलब छैन, गद्रै काटिदिन्छु मैले। पास गरेर देखाऊ त सालै। अमेरिकन तिनी दलालहरूलाई चाहिँ, अमेरिकी तिनी सेनाहरूलाई चाहिँ नेपालमा ल्याएर तिमीले प्रवेश गरौ भने साले कुत्ताहरू, तिमीले नेपाल अमेरिकन सेनाहरूलाई नेपालमा ल्याएर राख्ने तिमीहरूले, अनि हाम्रा चेलीबेटीलाई बलात्कार गर्न लगाउने, उनको नजर उनको अधीनमा चाहिँ नेपालका जो खानेहरू स्रोतहरू उनको हातमा हस्तान्तरण गर्ने ठक्क पापीहरू। अझ लाज छैन तिमीहरूलाई चाहिँ एमसीसी पास गर्ने भनेर चाहिँ तलिन भएर चाहिँ बैठक बसाल्ने? कसले खायो, कसले औषधि पायो कि पाएन? क्वारेन्टाइनको व्यवस्था कस्तो छ? क्वारेन्टाइन होइन हजुर, अहिले त नेपालमा कन्टेनर भइसक्यो मान्छे, त्यस्तो भइसकेको चाहिँ मान्छेमाथि मान्छे त्यस्तो क्वारेन्टाइन हुन्छ। कुनैको केही सुविधा छैन, मान्छेहरू मरेका छन्। 14जना मान्छे नेपालमा मरेको छ, 170जना मान्छे विदेशमा मरेको छ। भन्छ नेपाली 14जना मान्छे मऱ्यो भनेर भनिदिन्छ सरकार। नेपालको सरकार हेर्नुहोस्, कति लाचार भएको सरकार हो यो, कस्तो सिस्टम पुऱ्याउन सकेको सरकार हो, कस्ता दलालहरू यिनीहरू। यिनीहरूलाई यिनीको पाता फर्काउने जिम्मा हाम्रो हो। यिनीको पाता कसरी फर्काउनुपर्छ मलाई राम्रोसँग थाहा छ। यिनी कुत्तेहरू नि भारतका दलाल आउँछन्, संसद भवनमा आएर हिन्दीबाट भाषण गर्छन्, एउटा चाहिँ जनताको आँखामा धुलो हाल्न एउटा सार्वजनिक नक्सा पारित गर्छन्, भारतलाई सोध्नुपर्छ भनेर भन्छन्। सुन्नुहोस् कस्तो छ नेपालको परिस्थिति। अनि के भन्छ, 5वटा आरपिसी मेसिन किनेर प्लस 30,000 किट ल्याएपछि 10,000 पैसा सिद्धिन्छ। यिनको पैसा त्यत्रो पैसा त्यहाँ सिद्धिन्छ। कति भ्रष्टाचारलाई हेर्नुहोस् है। अनि यिनले त्यो पैसा त्यो एमसीसी ल्याइसकेपछि यिनी ठुला मान्छे, अनि यिनको 53 अरबले देश बन्यो, पूर्व पश्चिम रेल है, अनि केरुङ काठमाडौँ रेल, केरुङ काठमाडौँ रेलपछि पोखरा त भन्नै परेन, त्यसै पुग्यो रेल, त्यसपछि पोखरा पुग्यो त अब तपाईँको के भन्छ यो बागलुङमा स्टेसन, यिनका गफ पाइपबाट ग्यास, अब आउँछ पाइपबाट ग्यास आउँछ कि केबाट ग्यास आउँछ, अब जनताले ल्याउँछन् ग्यास, कहाँबाट निकाल्छन् ग्यास, गोबर ग्यास हाल्छन् पाइप थिएँ, अब निकाल्छन् गोबर ग्यास। अब पालो आउँदैछ, भुक न कति भुक्छौ। कमिलो पनि मर्ने बेलामा प्वाक आउँछ अरे के, प्वाक हुन्छ नि कमिलाको, त्यसको पनि प्वाक आउँछ। तिमीहरू मर्ने बेला भएको छ, गर भ्रष्टाचार कति गर्छौ, दिन आउँछ एक दिन, हेर कसरी पछार्छन् धन्दाले। जालमा हालेको माछीलाई पानी नदिएर फटफटाएर जस्तै तिमीहरूलाई एक हालत हुन्छ पक्का। अहिलेसम्म भ्रष्टाचार गरेको र अहिलेसम्म गरेको राजनीति तिम्रो एकै रातमा कसरी झर्छ भन्ने कुरो नेपाली जनतालाई राम्रोसँग थाहा छ। यस्ता हराम, यस्ता घटिया, यस्ता यस्ता पापी घनिष्ठ देशद्रोही देशघाती आमा बलात्कारी आमा बेचुवा यस्ता नेताहरूमाथि कुर्सीमा पुगेर ल देशको दशा हेर्नुहोस् त के काम गरेका छन् यिनीहरूले। राम्रो काम तपाईँहरू पनि भन्न सक्नुहुन्छ। गर्नुहोस् कमेन्ट, तपाईँले जति कमेन्ट गर्नुहोस्, जति सक्नुहुन्छ कमेन्ट गर्नुहोस्। जे भनेछु मैले त्यसो एन्सर दिनुहोस्। गलत छ भनेपछि मलाई तपाईँले खबरदारी गर्न सक्नुहुन्छ। गलत भनिस् भनेर भन्नुहोस्, नत्र भने मेरो यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोस् र यसलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जहाँसम्म पुऱ्याउनुहोस्। तपाईँहरूको हातमा छ, म डराएर बस्दैन। ठोके छातीमा गोली ठोक्छन् त देशको लागि मर्छु, तर म बोल्न डराउँदैन। लोकतन्त्र हाम्रो लागि आएको हो, हामी जस्तो जनताको लागि लोकतन्त्र आएको हो। यिनी भरोटे, यिनी देशद्रोही, यिनी चाहिँ के भन्छ, यिनी भ्रष्टाचारीको लागि लोकतन्त्र आएको होइन। हामी जनताको लागि लोकतन्त्र आएको। यिनीहरूलाई कसरी कुम्ल्याउनुपर्छ, कसरी घाँटीमा दामला बाँध्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ।
पक्न 2 वर्ष 1.5 वर्ष पर्खेल चाइना पुग्छु म। चाइना हेर्दै जा के गर्दो रहेछ यसले, कसो गर्दो रहेछ त अब त्यसपछि थाहा हुन्छ। म गर्छु चाइनिज भाषाको कुरा म पनि गर्छु। अब हेर्दै जा 2 वर्ष 1.5 वर्षदेखि 2 वर्ष बिचमा हेर्दै जा नेपालमा के गर्नुपर्छ। यस्ता नेता बाँचन तिम्रो 2-3 वर्ष नेताहरू अझै बाँच्नुपर्छ। तिमीलाई घाँटीमा कसरी के कस्नुपर्छ मलाई राम्रोसँग थाहा छ। कसिन त त्यसै कसिनी भयो कि तिमीहरू अब अमेरिकाले त्यसै कसिहाल्छ। एमसीसी पास हुँदै हुँदैन, एमसीसी पास हुँदै हुँदैन। एमसीसी पास नभएपछि चाला त्यही हो, अमेरिकाले चाहिँ रातारात ठोक्छ गोली। यिनीहरू त यसरी मर्छन् हेर्नु न, साले कुत्तीहरू हराम। यस्तो पनि तरिका हुन्छ। एमसीसी पास गर्नलाई एकदम हतारेका छन् है। एमसीसी पास तेरी आमा बाँची कि मोरी घर घर बुझ। ए खाते नेता हो, कतिजना छौ तिमीहरू। आज मैले एउटा हेरेको थिएँ, नेपाली काङ्ग्रेसका सभा संसद हाम्रो चाहिँ गगन थापाजीले भन्नुभएको थियो, एकदम राइट कुरा गर्नुभएको थियो। हरेक कुराको विवरण माग्नु भएको थियो। त्यहाँले उहाँलाई मेरो सल्युट छ। किन राम्रो काम गर्नको लागि मलाई पार्टीसँग कुनै सरकार छैन के। राम्रो काम गर्नको लागि मलाई पार्टीसँग कुनै सरकार छैन। म यति भन्छु कि राम्रो काम गर्ने मान्छे चाहे एमाले हो, चाहे माओवादी, चाहे नेपालीका जुनसुकै पार्टीको मान्छे होस्, म सल्युट गर्न चाहन्छु, सल्युट गर्छु। म जुनसुकै पार्टी हो, पार्टीसँग त कुनै पार्टी सम्बन्धीको मान्छे होइन। म राम्रो काम जसले गर्छ त्यसको पक्ष लिने मान्छे हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई मध्यनजर राख्दै मैले के भन्न चाहन्छु भने एमसीसी पास हुँदै हुँदैन। एमसीसी पास हुँदै हुँदैन। यदि एमसीसी पास भयो भने खुकुरीमा, सल्यानी खुकुरीमा धार लगाउन हामीलाई पनि आउँछ। जाति भेट्छ त्यति भोज दिने हो। जाति भेट्छ घाँस हान्ने हो, बटार्ने हो, निकाल्ने हो। आन्द्रा भुटीसँग आउँछ तिमीहरूको भित्रबाट। तिमी चाहिँ बुलेट प्रुफ ज्याकेट लगाएर हिँड न, बाल मतलब छैन हामीलाई। मान्छे मार्न हामीलाई पनि राम्रोसँग आउँछ। अब बाँच्नु पनि केही छैन के, बाँचेर पनि केही गर्नु छैन। जति बाँच्यो। अब 8-10 वर्ष बाँचेकै छ, 8-10 वर्ष बाँचे पुग्छ। लाइफ भनेको यति नै, देशको लागि ज्यान भनेको देशको लागि दिने हो। किन आफ्नो भावी सन्तानले त सुखसँग सास फेर्न पाउलान्, हामीलाई दुःख त नहोला नि। त्यही चाहन्छु म। के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। यिनी भरौटे छेरौटे नेताहरूलाई के गर्नुपर्छ राम्रोसँग थाहा छ। सिस्टमसँग देश चलाउन सक्दैन भने छोडिदेऊ कुर्सी, जनताले चलाउँछ। छोडिदेऊ मलाई, म चलाउँछु देश। कसरी चलाउँछु भने कुनै पनि नेपाली दाजुभाइले मलाई गाली गरेछ भने म त्यस दिन घाँटी सेरेर मर्छु। देश चलाउने मोरालिटी मसँग पनि छ। देश चलाउन सक्छु, मैले पनि देश चलाउन सक्छु। तपाईँ पनि देश चलाउन सक्नुहुन्छ। क्या भएपछि कुन नेपाली जनतासँग छैन, जससँग पनि नेपाली देश चलाउन सक्ने क्षमता छ। यस्ता भ्रष्टाचारी नेता हुनुभन्दा यो भ्रष्टाचारी नेताहरूको सबभन्दा पहिले मैले के भन्छु भने यिनी भ्रष्टाचारी नेताहरूलाई सबभन्दा पहिले मृत्युदण्डको कानुन संशोधन गर्नुपर्छ। मृत्युदण्डको कानुन संशोधन गर्नुपर्छ। त्यसपछि भट्टाभट फाइल खोल्नुपर्छ। ठोक्नुहोस् ठुडी खेलमा, झुन्डाउनुहोस् दिनमा 4-5 जना भ्रष्टाचारीलाई। हेर्नुहोस् त देश कहाँ पुग्छ। केही गर्नै पर्दैन। मान्छे मरे के हुन्छ। 17,000 मान्छे मारेर पर्सेन्ट आएको साबित भइरहेको छ। 5,000को जिम्मा लिन्छु भन्दा पनि खै कारबाही गर्न सक्दैन नेपाल सरकारले। पोइ मरेर चाहिँ राष्ट्रपति भागी विद्यादेवी भण्डारी यदि पतिव्रता हुन्थी भनेपछि आफ्नो पोइको चाहिँ हतारा खोज्नु पर्दैन थियो। राष्ट्रपति भइसकेको ठाउँमा त्यसलाई करोडौँ अरबको चाहिँ हेलिकप्टर चाहिन्छ, 1 करोड चाहिँ कार्पेट चाहिन्छ, अनि करोडौँको चाहिँ त्यसलाई गाडी चाहिन्छ। के भन्छ आफ्नो शीतल निवासबाट वा के भन्छ एयरपोर्ट जाँदाखेरि त्यसलाई प्लेन, आर्मीको प्लेन चाहिन्छ। टोयलेटमा हग्न नसक्ने मान्छे, भोजपुरमा एउटा गोबीको पातमा बसेर मुत्ने मान्छे आज राष्ट्रपति है। के छ राष्ट्रपतिको हैसियत? के गरिछ उसले त्यसको लागि? खै के बोली अहिले चाहिँ निर्मला हत्याकाण्डमा के बोल्न सकि? के बोली? अहिले चाहिँ चौरदारीमा त त्यो के भन्छन् नवराज विकोको बारेमा के बोल्न सकि? जनताको लागि कुनै पनि नेताहरू बोल्दैनन्। यहाँ त वडा अध्यक्षबाट नै सोर्स फोर्स लाग्छ, वडा अध्यक्षबाट, सचिवबाट। अरू त छोडिदिनुहोस्। यस्तो दलदलमा फसेको नेपाल के गर्न सक्छ? नेपालमा के गर्न सक्छ? नेपाली यिनी नेताहरूले के गर्न सक्छन्? भ्रष्टाचार। नेपालका यति भ्रष्टाचार त कुनै पनि देशका मान्छेले गर्न सक्दैन। यतिसम्म घटिया रहेछन् यिनीहरू। यति पातकी नेता, यिनलाई मैले पातकीको संज्ञा दिन्छु। यिनी पातकीय नेताहरू हुन्। यतिसम्म घृणा भइरहेको छ। म लाग्छ नि दिन आउँछ कि दिन म पनि कुरेर झुङ्गेर बकुलाले माछा झुकेको थिएँ, के भन्छन् झुङ्गेर बसिरहेको छु। बकुलाले माछा झुङ्छ नि ढुङ्गामा बसेर खोलाको तीरमा, त्यसरी झुङ्गेर बसिरहेको छु। म जस्ता हजारौँ मान्छेहरू यसरी झुकेर बसिरहेका छन्। पालो आयो भने नि
केराका गोदा कार्यस्थल छप्को छन्, केराका गोदा। हक्कारोस्, कोही पनि बच्नेवाला छैन। तिमीहरू कोही पनि बच्नेवाला छैनौ, बुझिराख। बच्चवाला भनेको कुनै पनि हालतमा नसोच तिमीहरूले। साले हरामीहरू, देशद्रोही, देशघाती, भ्रष्टाचारी, नपुंसलिङ्ग, भारतीय दलाल, बढी कुरा गर्ने तिमीहरूले। भाषण छाट्ने, हिस्ट्री इतिहास पल्टाउने। 60 वर्ष चर्चेको के भन्छ, 60 वर्ष चर्चेको इन्डियाको पनि त हुनसक्छ नि जग्गा भनेर त्यो सरितागिरी बोलेको छ। तेरा मुखमा आगो जाक्किने भस्काइदिन्छु, आगो सागो थाहा पाउँछ। कुकुरी साले देशी नि जा सिद्रे बेच्न इन्डियामा, बिहारतिर। तेरो कुनै अधिकार छैन नेपालमा बसेर चाहिने राजनीति गर्नलाई। म गङ्गा चौधरीले जति भन्न ठिक भयो, गङ्गा चौधरीले जान्नु भएन। मैले प्याच्ची म थुक्दै पनि के लोक्तिन्थिनँ पातकीलाई। कुनै पनि हालतमा एमसीसी पास भयो भने यो मोबाइलबाट भिडियो कल गरेर बक्सिन ताके नभन्नु होला। झुकेर बस्छु, झुँगेर बस्छु, खुकुरी उदाएर बस्छु, हानिदिन्छु एउटालाई गद्रकै पार्छु, जान्छु 20 वर्ष जेल बस्छु। बाल मतलब छैन। निकाल मलाई नेपालमा निकाल, पिरेल चाड गरेर मलाई नेपालमा निकाल। जे हुन्छ हुन्छ। मेरा पनि पक्षमा मान्छे छन्, कति मान्छे छन् मलाई पनि थाहा छ राम्रोसँग। सत्यको पक्षमा हिँड्ने मान्छे हो, सत्यको बाटोमा हिँड्ने मान्छे हो, ज्ञानका कुरा सुन्ने मान्छे हो, ज्ञानका कुराहरू फलोअप गर्ने मान्छे हो, नराम्रो बाटोमा नजाने मान्छे होइन म। सालीहरू देशलाई टुक्रा टुक्रा पार्ने, नक्सा बनाएर खाने, बाँडचार गर्ने, पैसा खाने, 4-5 मेसिन किन्ने, अरबौँ पैसा उम्ल्याउने। रेमिट्यान्स त खुरुखुरु रेमिट्यान्सले देश चलाएको थियो नि। रेमिट्यान्स पठाउँदा त मजा भएको थियो नि। अहिले तिनी रेमिट्यान्स पठाउने मान्छे अलपत्र पर्दाखेरि प्लेन पठाउन सक्दैन, ल्याउन सक्दैन। टिकट भन्दा पनि त्रिपल पैसा उठाएर चाहिँ ल्याउनु पर्छ। कसले उठाउनु लगायो त्यो त्रिपल भन्दा डबल त्रिपल पैसा प्लेनको टिकटमा। त्यो लाभ कसले बनायो? ट्राभल एजेन्सीले बनायो के उड्डयन मन्त्री योगेश भट्टराईले बनायो? कुरा क्लियर हुनुपर्छ नि फेरि है। कसले बनायो? विदेशबाट नेपाल जाने नेपालीहरूको लागि टिकटको भाउ कसले बढायो? ट्राभल एजेन्सीले? कसले बढायो? के हाम्रो उड्डयन मन्त्री योगेश भट्टराईले फरमाइस गर्नुभयो त्रिपल भाडा उठाएर चाहिँ नेपाल ल्याउनु पर्यो भनेर भ्रष्टाचार खानको लागि, कमिसन खानको लागि? एकारोस है एकारोस। कुनै पनि बत्तीवाला छैन, जति खान्छौ खाओ। ओक्कलदाखेरि एकैचोटि ओक्लिन्छ तिमीहरू। आन्ध्रा भुर्से मुखबाट आउँछ तिमीहरूको यो कुरो। एकारोस कुत्तीहरू, डाकाहरू, चोरहरू, फटाहरू, सालेहरू। कति छ तिमीहरूसँग पैसा? के को दम देखाउँछ तिमीहरूले? 2046 सालदेखि लुटेको पैसा छ हो, हामीलाई राम्रोसँग थाहा छ। 2046 सालमा हामी पनि 8-9 वर्षका थियौँ, हामीलाई राम्रोसँग थाहा छ कति पैसा तिमीहरूले चाहिँ कुम्ल्याएका छौ भन्ने कुरो, कति पैसा विदेशी ब्याङ्कमा राखेका छौ भन्ने कुरो। घाँटीमा खुकुरी पर्दाखेरि र एक्लै सुतेको बेलामा राति सपनीमा औछिन पर्दाखेरि को च्याप नआउँछ, को दाब नआउँछ, झ्यालबाट टङ्गेर हुन्छ कि एउटा हावाको गतिमा हुन्छ कि 40-50 जना 60 जना तिमीका बोडीगार्डलाई मिचेर हुन्छ कि राजा जस्तो नेपालमा राजा जस्तो वीरेन्द्र जस्तो वंश नाश भयो भने तिमी नेता त को हो र? कोही पनि हैनौ। तिमीहरू नेताहरू त कोही पनि हैनौ। त्यत्रो वीरेन्द्र राजा जस्तो चिजलाई त चाहिने सिद्धायो भनेपछि मान्छेले तिमीहरू त कोही पनि हैनौ। तिमीहरू पनि सिधै जाने हो, सिधै मामा घर जाने। एकै रातमा 4वटा 5वटा नेताको लास बाहिर सडकमा आउँछ। तिम्रो मलामी कोही हुनेवाला छैनन्। के भन्छन्? झन्डा ओराउला हामीलाई, एकदम फुलमाला ओराउला हामीलाई भन्ने मानला। तिमीहरूलाई जुगाले खान्छ, बागमतीमा गएर जुगाले खान्छ आर्यघाटमा। तिमीहरूलाई मलामी कोही हुँदैन। यतिसम्म घटिया हो। पछि लेखुनमा एकजना नवराज का छेत्रीले लेख्नु भएको छ। नवराज छेत्रीले लेख्नु भएको छ 25,000 को टिकट 95,000 तिर्नु पर्ने रे। उहाँले लेख्नु भएको छ, हेर्नुहोस् 25,000 को टिकट 95,000। त्यसै बोल्छु मसँग पनि प्रुफ छ यार। त्यस्तो पैसा तिरेर जानु भएको छ। त्यत्रो पैसा पनि तिर्ने हो। यस्तो बेलामा त नेपाल सरकारले
ल ठिक छ, नेपाल सरकारले अहिले हाम्रो कोरोना विकासको कोषमा चाहिँ हामीसँग यति पैसा छ, यति पैसा चार्ज गरेर चाहिँ हामी यति ल्याउँ, नभए 50% के भन्छ आउने कामदारको टिकट 50% नेपाल सरकारले बिहोर्छ। कति खुसीसँग 30,000को टिकटलाई 15,000मा तिर्थे, 400-500 पैसा भएपछि नेपाल मजाले जान पाउँथ्यो। सिस्टमेटिक केही पनि छैन। अहिले 95,000 टिकट तिरेर चाहिँ मान्छेहरू नेपाल फर्किन पनि पाइरहेका छैनन्। यो पनि समस्या हो, यो पनि तरिका हो। नेपाल सरकारले के सुन्छ यार? ठक्क यस्तो पनि सरकार हुन्छ? या डाउरीमा पानी तताएर मोर, यो सरकारी कर्मचारी हो, डाउरीमा पानी तताएर मोर, बलात्कार नगर तेरी आमालाई नबेच, एमसीसीको 52 अरबमा तिम्री आमालाई नबेच, राणीका छोरा हो, सक्छौ भनेपछि राम्रोसँग काम गर, सक्दैन भने डाउरीमा पानी तताएर मोर, जो आफ्नो स्वास्नीको पिटिकोको इजाराले यहाँ घाटीमा कसेर मोर। काम छैन तिमीहरूको, कसैको पनि काम छैन, तिम्रो कुनै काम छैन, जाऊ तिमीहरू, जाँदा जाऊ, जनताले चलाउँछ देश। खातीहरू बढी बोल्ने हो, काम गर्ने तरिका त्यही हो, काम गर्ने मोरालिटी त्यही तिमीहरूको। सिक्नुपर्छ, तिमीहरूलाई ट्युसन पढ्नुपर्छ। म सिकाउँछु तिमीहरूलाई कसरी देश चलाउनुपर्छ भन्ने कुरो। 6 घन्टा चाहिने क्लास लिएर जाऊ मबाट। सबभन्दा आत्मामा देशभक्ति हुनुपर्छ, देश चलाउन देशभक्ति। भ्रष्टाचार 1 रुपियाँ खाँदैन। यदि 1 रुपियाँ भ्रष्टाचार गरेको थाहा पाउनु हो भने मलाई पासो लगाएर मारिदिनुहोस्, मलाई चाहिँ घाँटीमा रेटेर मारिदिनुहोस् भनेर कसम खानुहोस् र त्यो संविधानमा लेख्नुहोस्, अनि देश सञ्चालन गर्न सुरु गर्नुहोस्। र हरेक दिन कति बजेट कहाँ खर्च भयो प्रत्येक जनतालाई प्रत्येक जनतालाई स्पिचका साथ नेपाल टेलिभिजनमा आएर, कुनै पनि टेलिभिजनमा आएर सुनाउनुहोस्। सब जनतालाई थाहा हुन्छ कि आज हाम्रो देशको यति बजेट यो ठाउँमा युटिलाइज भएछ, यो ठाउँमा प्रयोग भएछ। अब त्यो ठाउँमा तपाईँ निरीक्षण गर्न जानुहोस्, कति डुप्लिकेट काम भएको छ, कति ओरिजिनल काम भएको छ, त्यहाँ हेर्न लगाउनुहोस्। कसरी भ्रष्टाचार हुन्छ नेपालमा, सिस्टम बनाउनु, सिस्टम। देश कहाँ पुग्छ? खाते चोर नेता हो, डाका हो, एमसीसी पास गर्न तिर्नु नलागा तिमीहरू कुत्ते हो। एमसीसी पास गर्नु भनेको तेरी आमालाई बेच्नु हो, हरामीहरू हो। तिमीलाई जति भनेर पनि लाग्दैन एमसीसी पास गर्न हुँदैन, एमसीसीका बुदाहरू ठिक छैन भनेको तिमीलाई थाहा छैन। आज सम्पूर्ण जनताले चाहिँ बताइरहेका छन्, सम्पूर्ण जनताले चाहिँ त्यही चाहिँ के भन्छ, संसद भवनमा 2/3 छ, के भन्छन्, 2 पक्ष छ, पक्ष र विपक्ष छ। एमसीसी पास गर्नुपर्छ, एमसीसी पास गर्नु हुँदैन। यिनी एमसीसी पास गर्नुपर्छ भन्ने मान्छे कमिसनका बोकी, आमालाई बेच्न पनि पछि नपर्ने। तपाईँका छोरी बहिनी छन् नि, कति छ मूल्य छोरी बहिनीको, बेच्नुहोस् दिल्लीमा, बम्बईमा लगेर। म सभासदहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु, तपाईँहरूका दिदीबहिनीहरू घरमा होला नि, आमाहरू स्वास्नीहरू होला नि, सबलाई बेच्नुहोस्। किनभने आमा बेच्न सक्ने मान्छेले त छोराछोरी त मजाले बेच्छ, स्वास्नी पनि मजाले बेच्छ, आमा पनि मजाले बेच्छ। पठाउनुहोस् बम्बईमा, दिल्लीमा मजासँग बिक्री हुन्छन्। बेच्नुहोस्, इन्डिया बेच्नुहोस्, अनि तपाईँ लास्टमा आएर देश बेच्नुहोस्, अनि तपाईँ स्वर्गमा जानुहुन्छ। म सभासदहरूलाई भन्न चाहन्छु, नेपालका भ्रष्टाचारी नेताहरूलाई भन्न चाहन्छु, होइन भने 3.25 करोड जनताले कुनै पनि 3.25 करोड जनताको कुनै पनि मन सायद छैन कि एमसीसी पास हुनुपर्छ भन्ने। यो किन सरकारले बुझ्दैन? यदि बुझेको छ भनेपछि किन यसलाई जाने कोल्याप्स गर्दैन, किन यसलाई बन्द गर्दैन? कुनै कर छैन, एमसीसी पास नले भनेर त अमेरिकाले भनिसक्यो। फेरि यसमा एमसीसी पास गर्नुपर्छ भन्ने किन लागिरहेछ? अर्को लागेको छ, के भन्छ हाम्रो यो खतिवडा अर्थमन्त्री, खतिवडा एसकेएम यो बाँदर यो छ नि अर्थमन्त्री खतिवडा, यसले के भनेको छ? सम्बन्ध बिग्रिन्छ। तेरो कुन सार राम्रो सम्बन्ध छ र अमेरिकासँग? ओइ, तेरो कुन सार सम्बन्ध राम्रो छ र अमेरिकासँग? तैँले के गर्न सक्छस् अमेरिकासँग? सम्बन्ध सुधार्न खोज्छस्? तेरो सम्बन्ध त गइसक्यो। तेरो सम्बन्ध कुनै सम्बन्ध छैन। एमसीसी पास भएर सम्बन्ध बिग्रिनु, नभएर सम्बन्ध बन्ने हुने कुरो छैन। यहाँ ठुल्ठुला कुरा गर्छस्। अब बाँसो काठमा सुत्ने बेला भइसक्यो। त पनि 2 पटक अर्थमन्त्री भइस्, के गरिस्? बजेट कहाँ गराइस्? के गरिस्? जनताले एक हिसाब गर्ने बेला आएको छ। अब छोड्नेवाला छैन। यहाँ लेख्नु भएको छ, एकजना नवराज अग्रमी लेख्नु भएको छ, ठिक छ। र भारतका दलालहरू छन् नि, भारतका दलालहरू छन् नि, देख्नु भएको छ? को भन्नु छ? भारत चिन्नु भएको छ भारतका दलालहरूलाई? शेरबहादुर देउवा भारतको दलाल हो। म ठोकेर भनिदिन्छु, शेरबहादुर देउवा भारतको दलाल हो। यसलाई पठाइदिन्छ, के भन्छन्, कर्णालीबाट कर्णाली नदी कटाएर पठाइदिन्छ उतैतिर बस्छ।
हेलोइ पुरी खाएर उतिर बस्छ, काम छैन नेपालमा, नम्बर 1 भारतीय दलाल। अर्को चाहिँ धर्मको नाममा चाहिँ युद्ध बनाएर चाहिँ देशलाई चाहिँ उथुलपुथुल बनाउने अर्को बाबुराम भट्टराई, पर्याबाको के भन्छन्, पर्याबाको बिग्रिया छोरो बाबुराम भट्टराई। अहिले हिसीलाई मेरो बाबुराम भट्टराईले आफ्नो एक आफ्नो शरीरमा आँखा उसमा के भन्छ, यो ऐनामा नाघेर चाहिँ रुने गरिरहन्। काम छैन यिनीहरूको पनि, यिनी पनि भ्रष्ट के उहाँका हुन्, भारतका दलाली हुन्। केपी शर्मा ओली बुझ्नु भएको छ नि, केपी शर्मा ओली बाहिर मात्र हो खोक्रोबाद, राष्ट्रवाद बाहिर मात्र हो, भित्रबाट सबै इन्डिया हो। लोकेर दिन्छु मैले, बाहिर मात्र खोक्रोबाद हो, राष्ट्रवादी हुँ म। 19 दिने जाने म घुँडा नटेक्ने चाहिने उसमा नाका बन्दै घुँडा नटेक्ने मान्छे हुँ भनेर चाहिने फरिपूर्ति गर्ने हो केपी शर्मा ओली। केही छैन राष्ट्रवाद खोक्रोबाद। त्यो मुझे केटीको मृगोलाई हाल्दा पनि मान्छे बाँचेर देश चलाउँछ, कहिले सुधेर पनि देश चल्छ, काम छैन। यो शेरबहादुर देउपा, केपी शर्मा ओली, प्रचण्डले त थाहा पनि हत्यारो भइहाल्यो, प्रचण्डले हत्यारो भइहाल्यो। 17,000 मान्छे मारेको त म भन्दिनँ, 5,000 का जिम्मा लिन्छु, म जिम्मा लिन्छु। खै नेपाल सरकारले 5,000 मान्छे मारेको मान्छेलाई जेलमा हालेको, त्यो नेपाली जनताले हाल्छ। पछि म प्रचण्डलाई यहीँबाट भन्न चाहन्छु, तपाईँसँग बौद्धिकता छ, तपाईँसँग कला छ, तपाईँले चाहिँ देश बनाउन सक्ने मान्छे हो, तर तपाईँले जुन व्यवहार गर्नुभएको छ त्यो जनतालाई राम्रोसँग थाहा छ। बाबुराम भट्टराईलाई म यहीँबाट च्यालेन्ज दिन चाहन्छु। बाँदरमुढी घटना कसले बनाएको? बाबुराम भट्टराई, कता लुक्या छौ, यता सुन पहिला। बाँदरमुढी घटना कसले बनाएको? के भन्छ, हाम्रो यहाँ अधिकारी टिचरलाई जाने खैरको बुटामा झुन्डाएर मारेको बाबुराम भट्टराई। राम्रोसँग थाहा छ, खुकुरी उधार बसेको छु। कुनै दिन झुक्नु पऱ्यो झुक्छु र कहाँ के गर्नुपर्छ त्यस बेला मैले गर्छु। चिनेको छु मैले राम्रोसँग मान्छे। नारायण पोखरेललाई मार्ने कसले हो? तिमीहरूले त यिनी घटनाहरू सब भुलिसके भन्ने माने होला नि। कुनै घटना भुलेका छैनन्, अवस्मरणीय छन्, दिमागमा छ्यापछ्याप्दै दिमागमा बसिरहेका छन्। बत्नेवाला छैन कोही पनि नै। एमसीसी पास गर्यो भनेपछि हेर, खुकुरी सल्यानी खुकुरी, एक हातको सल्यानी खुकुरी धार लगाएर बसेका छन् केटाहरू, धार लगाएर। पास गरेर देखाउ न। प्रहरी दाजुभाइहरू, यदि तपाईँहरूले एमसीसीको बारेमा विरोध गर्ने साथीहरूलाई तपाईँहरूले पकडेर भ्यानमा हाल्नुहुन्छ भने भोलि तपाईँकी बहिनी बलात्कार हुन्छ, तपाईँकी स्वास्नी बलात्कार हुन्छ, तपाईँकी आमा बलात्कार हुन्छ, अनि तपाईँको छातीमा अमेरिकी बुट बज्रिन्छ। अनि त्यस बेला के भन्नुहुन्छ? जवाब दिनुहोस् मलाई। आज एउटा काले मारिदा, अफ्रिकन काले मारिदा अमेरिकामा गृहयुद्ध भइरहेको छ, भीषण युद्ध भइरहेको छ, तपाईँले पनि देख्नुभयो होला। त्यो अवस्था भोलि अवश्य पनि नेपालमा हुन्छ। कुनै पनि चेलीबेटीहरू बस्नेवाला छैनन्, कुनै पनि चेलीबेटीहरू बस्नेवाला छैनन्। म हात जोडेर भन्न चाहन्छु, तपाईँहरू कुनै पनि सुरक्षित हुनुहुन्न। एमसीसी भनेको त्यो चिज हो, राम्रोसँग बुझ्नुहोस् तपाईँले। मैले पनि धेरै पटक अध्ययन गरेर धेरै पटक बुझेर मैले यसको निर्धारण गरेको। एमसीसी भनेको चिज के हो भन्ने कुरो मैले बुझेर काम गरेको हो। तपाईँहरू कसैले पनि एमसीसी पास गर्न नदिनुहोस्। यदि एमसीसी पास भयो भने गैली भैँसी पानीमा कुनै पनि हालतमा तपाईँको एमसीसी, किनभने 5 वर्षको लागि आउने, 5 वर्षमा त मान्छे एकै दिनमा त मान्छे ध्वस्त गर्छ। 5 वर्ष भनेपछि त तपाईँको 3 वर्षमा 1095 दिन, लगभग तपाईँको 1500-1600 दिन हुन्छ। 1500-1600 दिनमा तपाईँको सिद्धिन्छ राजा। नेपाल जान्छ अनि खाने स्रोतहरू नेपालमा के छैन सबै लगेर जान्छ। अनि जाने बेलामा के गर्छ थाहा छ? हान्छ नेपालबाट के भन्छ गोली हान्छ, उहाँ चाइनामा बम हान्छ, अनि चाइनाले बम हान्ने बेलामा अमेरिका यहाँबाट गइहाल्छ। चाइनाले बम कहाँ हान्छ? नेपालमा हान्छ। यता बलात्कार गरेर नेपाली जनताहरू मरिरहेका हुन्छन्, आक्रमण गरेर अमेरिकनले आक्रमण गरेर नेपाली जनतालाई तसनस बनाइरहेको हुन्छ। अलिअलि भुटुक भएको बेलामा फेरि उताबाट चाइनाले अब अमेरिकालाई हान्ने भनेर हान्छ, नेपाललाई हान्ने भनेर हान्दैन कि, चाइना अमेरिकालाई हान्छु भनेर चाइना हान्छ। अब यहाँबाट चाहिँ अमेरिका गइसक्छ, नेपालबाट अमेरिका गइसक्छ। चाइनाबाट बम हान्यो भने नेपालमा आउँछ। अनि कति बच्चा मान्छे शिला खोज्ने हो, हजुर शिला खोज्ने हो। ऊ पल्लो गाउँमा एउटा केटा बाँच्यो, पल्लो गाउँमा एउटा केटी बाँची, पल्लो गाउँमा एउटा बुढो बाँच्यो, दुईवटा गाई बाँचेको छ, अरू सब मान्छे गनाउँछ। हेर्नुहोस्, नेपाल भनेको केही अफ्रिका जस्तो खोस्टा मात्रै भेटिन्छन्, तिनी गनका खोस्टा मात्रै भेटिन्छन्। अनि गर्नुहुन्छ के? हरेक कुरामा विदेशमा अट्केका छन्, ल्याउनु छैन। मान्छे मरेका छन्, हेर्नु छैन। एमसीसी पास गर्ने भनेका छन्, यो यस्तो अवस्थामा जनताहरूलाई बाहिर निकाल्न बाध्य बनाएका छन्। यो पनि सरकार हुन्छ। विदेशमा बसेका दाजुभाइले कति सहयोग गरेका थिए, पैसा कति सहयोग गरेका थिए, गर्दै थिए, अझै गर्दै हुनुहुन्थ्यो, कति पैसा सहयोग गर्दै हुनुहुन्थ्यो। नेपालमा राम्रो सिस्टम भएको भए कुनै पनि जनताले दुःख पाउने थिएन।
क्वारेन्टाइन पनि राम्रोसँग व्यवस्थित हुन्थ्यो, पैसा पनि राम्रोसँग पुग्थ्यो, सुविधा पनि सबैलाई हुन्थ्यो। यसरी चाहिँ बिरामीहरू पनि मौलो दिन्थ्यो, लकडाउन पनि खुकुलो हुन्थ्यो, सबैले बिजनेस व्यापार गर्न पाउँथे, सबै राम्रो हुन्थ्यो सिस्टम यदि मिलेको भए। खै के मिलेको छ अहिले सिस्टम नेपालमा? देख्नु भएको छ तपाईँले सिस्टम मिलेको नेपालमा? तपाईँ पनि हो जिम्मेवारी र म पनि हो, सम्पूर्ण व्यक्ति हो, सम्पूर्ण व्यक्तिको देश हो नेपाल। तपाईँ पनि देश, तपाईँको पनि नेपाल हो, मेरो पनि नेपाल हो। हामीले गर्नुपर्छ अब यसको अन्त्येष्टि हामीले गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्ने कुरो हामीले आफ्नै मोडालिटी बनाउनुपर्छ। कुनै पनि हालतमा यिनीहरू बाँच्दैनन्। हेर्नुहोस् कति बाँच्छन्, 3टा वर्ष बाँच्ने हुन्, त्यो पनि गाह्रो छ। 2 वर्षमा सिद्धिन्छन्, पतन हुन्छन्। अब त एमसिसी पास भएन भने त हामी बोल्नै पर्दैन, अमेरिकाले सिधाइदिइहाल्छ नि, सकिगयो नि। तपाईँ हामी बोल्नै पर्दैन नि, अमेरिकाले सिधाइदिइहाल्छ नि। मदन भण्डारीलाई मार्ने, वीरेन्द्रलाई मार्ने मान्छेले चाहिँ जुन झारेपाती नेतालाई बचाउँछ त बचाउँदैन नि, यो अटोमेटिक मर्छ नि। यिनीहरू त विष खाएर मरे हुन्छ। अब कोठाभित्र विष खाँदै मर्दै गर्छ यिनीहरू। हेर्नु होला खातीहरू कति भन्नु यार, कति भन्नु यार, के भइरहेछ, कस्तो भइरहेछ। यस्तो तरिकाको हुन्छ नि। क्वारेन्टाइन भन्छ नि, क्वारेन्टाइन हेर्न गएको थिएँ म एकपटक है। क्वारेन्टाइन कन्टेनर हो कि सिधै मान्छे मारेर फालेको हुन्छ नि कन्टेनर, ठ्याक्क त्यस्तै कन्टेनर। त्यस्तो पनि मान्छे बस्छ, नेपालीले त्यस्ता बस्न चाहन सक्छन्। त्यो पनि सरकारको तरिका हो। सालीहरू यस्तालाई त हेर्नुहोस्, उदाउनुहोस् के यसरी उदाउनुहोस्, ट्याक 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 खुकुरी उदाउनुहोस्, ठ्याक्क कमरमा हाल्नुहोस्, सरासर हिँड्नुहोस्। बढी कोही बोल्छ देशको विरुद्धमा नभएर, देशको पक्षमा नभएर, देशको घातको रूपमा कोही बोल्छ भने निकाल्नुहोस्, खुकुरी बजाइदिनुहोस्, घाँटीमा बजाइदिनुहोस्, केही फरक पर्दैन। एकचोटि हानेर देखाइदिनुहोस् त। एकचोटि 5जना नेतामा एउटा घाँटीमा एउटा नेतालाई घाँटीमा रेटेर फालिदिनुहोस् त। जेलमा त हाल्छ नि, जेलमा हाल्दा के गर्छ? अर्को जाग्छ, फेरि अर्को नेता काट्छ, 5जना काट्यो नि त। 5जना काट्ने भने तिनै पुलिस 5जना मान्छे निकालिदिन्छ। फेरि रेट्नुपर्छ, घाँटीमा रेट्नुपर्छ यिनीहरूको, घाँटीमा। यिनी चोर हुने नि, चोर डाँका दलाल। टाई सुट लाएर चाहिने 70 करोड भ्रष्टाचार गर्ने, टाई सुट लाएर चाहिने संसद भवनमा आउने भनेर चाहिने के भन्छन् हाम्रो नेपाली काङ्ग्रेसका त्यो के रसाइली भनी चाहिने सभासदले भन्दाखेरि के भन्छ गोकुलले, थाहा छ? गोकुलले सुन्नु भएको छ कि म लौटी लगाएर जान्छु त, टाई सुट नलगाएर। अझै पनि ठुल्ठुलो कुरा छन्, गर भाइ ठुल्ठुलो कुरा गर्न। तेरो दिन त भाइ तैँले गनेर राख्दा हुन्छ है गोकुले। के हुन्छ भन्ने कुरो समयले बताउँछ है। समयले बनेपाको सभासद होस्, राम्रोसँग थाहा छ हामीलाई पनि को सभासद कहाँको राम्रोसँग थाहा हुन्छ हामीलाई पनि। कसरी भोट माग्छस्, कहाँ पुग्छस्, कतिवटा मान्छे लगेर जान्छस् भोट माग्न। तैनात छन् केटाहरू, तैनात। कुनै पनि हालतमा बाँच्दैनौ तिमीहरू। 25,000 को टिकटलाई 95,000 तिर्ने साथीहरू पनि यहीँ फेसबुकमा आउनु भएको छ। 30,000 को टिकटलाई जाने 1,20,000 तिर्ने साथीहरू पनि यही फेसबुकमा आउनु भएको छ। उहाँहरूले पनि, उहाँहरूको पनि परिवार होला, उहाँहरू पनि दाइबे हुनुहुन्छ होला होइन। उहाँहरूले पनि जाने भोट गणना गर्नुहुन्छ होला। त्यही ठाउँमा त जाने भोट माग्न जान्छस् होला। हेर त्यस बेला यी साथीहरूले के गर्नुहुन्छ भन्ने कुरो त्यस बेलाको हिसाब, अहिलेको हिसाबले त्यस बेला माग्नुहुन्छ। अनि भेट्छस् तैँले 17 दुना कति हुन्छ, 34 दुना कति हुन्छ भन्ने कुरो। यस्ता खाते साले डाँकाहरू, चोरहरू, सबै चोर। अब त चोर भन्नु सजिलो भयो। के चोर्यो त भनिदिन्छु मैले त। 5वटा PCR मेसिन किन 30,000 किट किन्दाखेरि 10,000 पैसा सकिन्छ, पैसा लियो। म जान्छु के भन्छन् चाइना, म किनेर ल्याउँछु। कतिमा आउँदो रहेछ म किनेर ल्याउँछु, ल्याऊ क्यास पैसा ल्याऊ, 10,000 पैसा ल्याऊ। 10,000 पैसा ल्याइसकेपछि मैले 5वटा PCR मेसिन र 30,000 किट म किनेर लिएर आउँछु। त्यति गर्न सक्ने म पनि गर्न सक्छु। ल पैसा लिएर 10,000 पैसा। क्वारेन्टाइन बनाउँदा तिम्रो कति खर्च, त्यो पैसा म पे गर्छु। 10,000 पैसाभित्रबाट कति पैसा ब्यालेन्स छ त्यसपछि म सबै पैसा सार्वजनिक गर्छु नेपाली जनतालाई। साले दलाल, पैसा खाने, ठुलो कुरा गर्ने। कुनै पनि हालतमा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, कुनै पनि हालतमा एमसिसी पास गर्न दिनु हुँदैन। यदि एमसिसी पास भयो भने तपाईँ पनि सिद्धिनु, म पनि सिद्धेँ, सम्पूर्ण जनता सिद्धियो, नेपालै सिद्धिन्छ, नेपालै सिद्धिन्छ। यदि नेपाल बच्यो भने, यसैपालि नेपाल बच्यो भने नेपाल अब 4-5 वर्षपछि काय पलट हुन्छ। तपाईँ पनि सेक, म पनि सेक, अर्को पनि सेक, सबै मान्छे धनी मान्छे भएर चाहिँ अगाडि निक्लिन्छ। एमसिसी मात्रै पास भएन भनेपछि कसरी हुन्छ भन्ने कुरो हेर्नु होला। भ्रष्टाचारीहरू सबै छानबिन हुन्छन्। भ्रष्टाचारीको पैसा सबै चाहिँ नेपालको चाहिँ विकास तन्त्रबाट चाहिँ सुरुवात हुन्छ। त्यसपछि त विकास हुन के टाइम लाग्छ? कति सानो देश हाम्रो हेर्नु न, पूर्व मिति पश्चिम महाकाली 1,81,147 वर्ग किलोमिटर भएको देश हो जम्मा। के टेन्सन गर्नुहुन्छ? केही पनि छैन, मजाले गर्न सकिन्छ।
यस्ता खाद्य नेतालाई खान दिनुभन्दा त हामीले मजाले गर्न सक्छौँ सरहरू हो। त्यसैले यस्ता खाद्य नेताहरूलाई कसरी बुझाउनुपर्छ हामीले बुझाउने हो। हामीले बुझाउने यस्ता खाद्य नेतालाई कसरी बुझाउनुपर्छ, कहाँ बुझाउनुपर्छ भन्ने कुरो। 7-8 जना मान्छे मात्रै भयो भने पनि हामीले काम गर्न सक्छौँ। 7-8 जना मान्छे मात्रै भयो भने। नेपालमा त जतिले गरिसक्नु भएको छ। भ्रष्टाचार गर्ने मान्छेलाई सिधै फाँसी, अरू हुँदैन। मलाई कुनै पनि ठाउँबाट म अग्रसर भएर म अगाडि जानुपर्ने अवस्था आयो भने मैले प्रश्न के राख्छु भने भ्रष्टाचार गर्नेलाई सबै प्रमाण जुट्यो भने भ्रष्टाचार गर्नेलाई मौखिक भरमा होइन, भ्रष्टाचार गर्नेलाई प्रमाण जुट्योसम्म यदि कसैले भ्रष्टाचार गरेको यथार्थ प्रमाण भेटियो भने सिधै टुडी खेलमा लगेर भ्रष्टाचार गर्नेलाई फाँसी दिइने, तुरुन्तै फाँसी दिइने, अरू कुरै छैन। बलात्कार गर्नेलाई त्यस्तै किसिमको केस। हरेक कुराको क्राइटेरिया पुलिस प्रशासन पनि त्यस्तै हो। भन्सारमा काम गर्ने पुलिस दाजुभाइले कुनै पनि एउटा चाहिने के भन्छन् यो भन्सार छली त्यहाँबाट पनि घुस पैसा केही भएको थाहा पाएमा सिधै जागिरबाट निलम्बन। यस्ता हरेक टाइट कानुन राखिदिन्छ। जस्तै विदेशमा कानुन छ, देशले मुहार फेर्दैन र अवश्य पनि मुहार फेर्छ। कानुनै छैन देशमा। यस्ता चोर डाकाहरू पाएको देशमा हामीलाई साह्रै गाह्रो हुन्छ। एकछिन सर है। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि हालतमा यो जुन टिकट तिर्नु भएको छ नि, म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने जुन टिकट तपाईँहरूले चाहिँ डबल ट्रिपल मूल्यमा किनेर नेपाल आउन खोजिरहनु भएको छ, नेपाल आउनु भएको छ भने कृपया यो टिकटलाई एकचोटि आफ्नो मोबाइलमा फोटो खिचेर राख्नु होला। सुन्नुहोस् है, आफ्नो मोबाइलमा फोटो खिचेर राख्नु होला र नेपालमा आइसकेपछि साइबरमा गएर अथवा फोटो स्टेसनमा गएर तपाईँले त्यो आफ्नो टिकटलाई फोटोकपी गरेर राख्नु होला। कुनै दिन तपाईँलाई त्यो पैसा यदि जनताको हातमा, यदि जनताले कारबाही गर्न सक्छ, कारबाही गरेर सफल भयो भने तपाईँहरूको त्यो जनता त्यो पैसा तपाईँको असुल गर्न सक्ने सायद प्रबल सम्भावना म देख्छु। सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, टिकटको मूल्यभन्दा पनि डबल मूल्य तिरेर कुन साथीहरू आउनु भएको छ त्यसलाई फोटोकपी गरेर राख्नुहोस्। सक्नुहुन्छ भने नत्र मोबाइलमा खिचेर नेपालमा गएर नेपालमा फोटो निकालेर फोटोकपी गरेर तपाईँले सुरक्षित साथ राख्नुहोस्। तपाईँहरूको पैसाको लेखोजोख हामी गर्छौँ। किनभने 25,000 को टिकटलाई 30,000 को टिकटलाई 95,000 दिन पाइन्छ। के गर्न खोज्या हो? के गर्न खोज्या हो? आपद विपदमा सहयोग गर्ने बेला, आपद विपदमा त्यसलाई चाहिने निशुल्क जस्तो बनाएर ल्याउने बेलामा के ट्रिपल पैसा उठाएर चाहिँ नेपाली पठाउने के नेपाल विदेशका दूतावासले गरेको हो, ट्राभलले गरेको हो, या नेपालका नेताले गरेका हुन्? पक्कै पनि कसैले गरेर त यति भएको होला हैन। र म साथीहरूलाई के भन्न चाहन्छु भने टिकट किन्नुभन्दा पहिले, ट्राभलमा गएर टिकट किन्नुभन्दा, तपाईँले टिकट लिनुभन्दा पहिले तपाईँले के यो कसरी मूल्य बढी भयो, कहाँबाट मैले तपाईँले बढी गराउनु भएको, नेपाल सरकारले बढी गराएको त्यो पनि सोध्नु होला। सक्नुहुन्छ भने रेकर्ड पनि गर्नु होला। किनभने हरेक प्रुफ राख्नुपर्छ हामीले, किनभने त्यो प्रुफ कुनै बेला काम लाग्छ, र त्यो कामले हामीलाई काम दिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यदि त्यस्तो गाह्रो भएको छ, फेरि बन्द गरिसक्यो भने मैले सुनिरहेको छु हिजोबाट है, खैला बेला भइरहेको थियो नेपालमा भने नेपालको देशमा तपाईँ हामी विदेशमा होइन, अब नेपालमा हेर्नुहोस् न, यिनका हात काट्नु डुडो बनाउनुपर्छ, यिनलाई डुडो गर्नुपर्छ। यिनी नेताहरूको हात काट्दै डुडो बनाउँदै है, यिनले गाउँ पठाउँदै भैँसुवाला बाख्रावाला अबका युवाले चलाउँछ देश, बन्छ नयाँ कानुन, अनि देश कहाँ पुग्छ समयले बताउँछ। त्यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कुनै पनि नहरबराउनुहोस्, सत्यको पक्षमा बोल्नुहोस्, देशभक्तिको पक्षमा बोल्नुहोस्, छातीमा हात राखेर बोल्नुहोस्। यिनी भ्रष्टाचारी नेता जस्तो आमा बलात्कारी, आमा बेचुवा, देश बेचुवाको पछि लागेर कुनै पनि काम छैन। हामीले हो देश बनाउने, हामी चाहिँ यिनको पछि लाग्नु हुँदैन। नो एमसिसी गो ब्याक, एमसिसीका सम्झौता कुनै पनि ठिक छैनन् भनेर चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् है। र तपाईँहरूले पनि बोल्नुपर्छ बोल्नुहोस्। तपाईँहरूले चाहिँ मुखले बोल्न सके पनि लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, त्यो नै काफी छ। तपाईँले जति सक्नुहुन्छ ग्रुपमा सेयर गरिदिनुहोस्, त्यो नै काफी छ। तपाईँले लाइक गरिदिनुहोस्, त्यो नै काफी छ। बोल्ने हामी बोल्छौँ, अर्को साथी बोल्छ, अर्को साथी बोल्छ, अर्को साथी बोल्छ, सम्पूर्ण साथीहरू बोल्छौँ। बोल्न सक्ने साथीहरूले लाइक सेयर कमेन्ट गरिदिनुहोस्। बस देश बनाउने भनेको यसरी हो। देशलाई केही अधीन पार्ने भनेको यसरी हो। एमसिसी पास गरेर देखाउनु त कसरी गर्छ? म यहीँबाट भन्छु, एमसिसी पास गरेर देखाउनु त।
न्युज हेर्छु, डेली न्युज हेर्छु, कसैले पनि एमसिसी पास गरेको थाहा पाएर मैले यहाँ देखेँ। एमसिसी सदनबाट भित्रैबाट कोल्याप्स पाएर भित्रको एउटा पछाडिको ढोकाबाट अन्य टेबलबाट एमसिसी पास गरेर देखायो भने यिनको घरको अगाडिको अवस्था हेर न। यिनको घरको अवस्था के हुन्छ भनेको समयले बताउने कुरो हो कि सबै समयले बताउने कुरो हो। टुक्रा टुक्रा भएर जान्छन्, टुक्रा टुक्रा भएर जान्छन् यिनीहरू, कुनै पनि बच्नेवाला छैनन्। गठबन्धन भइसकेको छ काठमाडौँमा, काठमाडौँमा गठबन्धन भइसकेको छ। कुन नेताले सही गर्छ पहिला अनि त्यसलाई के गर्नुपर्छ भन्ने कुरा काठमाडौँमा गठबन्धन भइसकेको छ। मैले सम्पूर्ण साथीहरूसँग टेलिफोन जहिले पनि गरिरहेको हुन्छु। कुनै पनि हालतमा एमसिसी पास गरेर देखा। मैले केपी शर्मा ओलीलाई पनि चेतावनी दिन चाहन्छु, यो शेरबहादुर देउवा बौला पागल स्क्यामर गुन्डा भारतीय दलाल यसलाई पनि म चुनौती दिन चाहन्छु। यो भारतीय दलाल हो, खाते सचेत भएर रहनुहोस्, निडर भएर रहनुहोस्। हामी नेपाली हो, चन्द्र सूर्य अंकित गरेको झण्डाको मुनि छौँ हामी। सगरमाथाको देशको व्यक्ति हो हामी, गौतम बुद्ध देशको व्यक्ति हो हामी। हामीसँग साहस शक्ति छ, बोल्न सक्ने क्षमता छ हामीसँग। बोलौँ, गरौँ र देशलाई बचाउँ। एमसिसीलाई हामी 4 कोस परबाट धपाउँ। एमसिसी हामीलाई चाहिन्न, नो निड एमसिसी। यदि एमसिसी भयो भने खबरदार सम्पूर्ण नेताहरूलाई सिंगल भिड्छु म। एमसिसी पास गरेर देखाउँ मात्रै। यदि एमसिसी पास गरेर नेपालले रहँदैन भने म बाँच्नुको पनि केही अर्थ छ। म एमसिसीको विरोध गर्दै मरे भनेर चाहिँ म घोषित हुन्छु होला, तर एमसिसी कुनै पनि हालतमा ल्याउन दिँदैन। हामी कुनै पनि हालतमा लिन दिँदैनौँ। एमसिसीलाई हामी यहीँबाट बहिष्कार गर्छौँ। नो एमसिसी। एमसिसीलाई जलाएर, एमसिसीका चिजहरू जलाएर फालिदिँदा हुन्छ। यो देशघाती यो देशघाती, यो देशद्रोही हो एमसिसी भनेको। एमसिसी भनेको तपाईँ हामीले हेर्न लागेको चिज हो होइन। एमसिसी भनेको के हो? एमसिसी भनेको आमा बलात्कार। जसले आमा बलात्कार गर्छ त्यसले एमसिसी ल्याउँछ। जसले बहिनी बलात्कार गर्छ त्यसले एमसिसी ल्याउँछ। जसले के भन्छ दिदी बहिनीलाई चाहिँ बलात्कार गर्छ त्यसले एमसिसी ल्याउँछ। जसले आमालाई के भन्छ एमसिसी ल्याउँछ। आमा बेच्ने मान्छेले मात्रै काम गर्न सक्छ। यो तपाईँले आमा बेच्न सक्नुहुन्छ? तपाईँले बहिनी बेच्न सक्नुहुन्छ? मेरो प्रश्न तपाईँलाई। सक्नुहुन्छ भने भन्नुहोस्, म आमा बेच्न सक्छु भन्नुहोस्। त्यो एमसिसीको पक्षगत मान्छे भनेको थाहा हुन्छ। केपी शर्मा ओलीले बेचिदिन्छ, किनभने उसको कोही पनि छैनन्। स्वास्नी हो, आफू अब अर्काको मृगो हालेर बसेको छ। कति बाँच्छ ऊ? पैसाको लागि त शेरले पनि बेचिदिन्छ। तँलाई मैले 50 अरब दिन्छु भन्ने भने भोलि मेरो स्वास्नी लैजा भनिदिन्छ। हिसेलाई मेरी स्वास्नी हो लैजा भनिदिन्छ शेरबहादुर देउपाले। अच्छा यो के भन्छ आरुजु राणा मेरो स्वास्नी हो लैजा भन्छ शेरबहादुर देउपाले। हिसेलाई मेरी हो लैजा भनिदिन्छ फेरि बाबुरा मटाइले। यिनी सबले स्वास्नी बेच्छन्। तपाईँलाई थाहा छैन? यिनी हिन्दू होइनन्, यिनी के भन्छ क्रिस्चियन हुन्, डाकाहरू। यिनी देशको के भन्छ जातिको नाममा चाहिने, धर्मको नाममा द्वन्द्व फैलाउन आएका भारतीय दलाल हुन् यिनीहरू। यिनीहरूलाई तपाईँले यसरी जाने बुझ्नुहोस्, यिनी भारतका दलाल हुन्। केही फरक पर्दैन तपाईँले भारतका दलाल भन्दा केही फरक। तपाईँ ढुक्क हुनुहोस्, कन्फर्म हुनुहोस्, यिनी भारतका दलाल हुन्। एमसिसीको हामीले बुझ्दैनौँ, सबै थाहा छ हामीलाई। त्यस कारणले गर्दा हामी एमसिसी पास गर्न दिँदैनौँ। यदि एमसिसी पास भयो भनेपछि हामी छोड्दैनौँ, प्राण जाला हामी छोड्दैनौँ। यदि एमसिसी पास भयो भने हेर, पास गरेर देखाउ मात्रै तिमीहरूको घाँटीमा डोरी बान्ने हामीले हो। लत्तार्दै ल्याएर पुतली सडकमा हामी प्रश्न गर्छ तिमीहरूलाई। साले बलात्कारी, देशद्रोही, देशभक्ति भन्न चाहने सान झार्छौ, खोक्रो राष्ट्रवाद झार्ने तिमीहरूले। साले कुत्ताहरू। जुन ठाउँमा जानुस् कुनै ठाउँमा पनि राम्रो किसिमको अवस्था छैन, राम्रो किसिमको कन्डिसन कुनै ठाउँमा पनि छैन। लकडाउनले देश बन्द गरेको छ। कर तिर्नु पर्यो र यति महिनापछि कर तिर्नु पर्यो भनेर व्यवसायहरूलाई, व्यापारी के भन्छ बिजनेस व्यवसाय गर्ने मान्छेलाई कर तिर्नु पर्यो भनेर सरकारले चाहिँ सूचना निकाल्छ। तरिका हो। जेलभित्र बस भनेर जेलभित्र हाल्ने, त्यसपछि फेरि खेतीपाती गर्न जा भन्न गएपछि त खेतीपाती गर्न सकिन्छ? कस्तो चोर सरकार हो के? कस्तो बेलामा यो मासालाई यो भाँच्चिने हातले भोट हाल्यो चाहिँ यार। त्यही घिर्न लाएर आउँछ यार राम। यस्ता खाद्य नेताहरू यार। एमसिसी पास भयो भने त सिद्धियो, तर एमसिसी पास हामी दिँदैनौँ के? कसरी गर्छ? अड्डे छ, न्युट्रल छ, ठ्याक्क एमसिसी ढोकामा गएर यस्तै रोकिरहेको छ। हेर्नुहोस् है, एमसिसी अहिले संसद भवनमा गएर यसरी रोकिरहेको छ। यिनले रातारात गऱ्यो भने नि, जसरी रातारात यिनले एमसिसी पास गर्छ नि पछाडिको ढोकाबाट,
यिनको त मान्छे खोलामा टाउको झोलामा आउँछ, टाउको सिधै झोलामा आउँछ, मान्छे खोलामा हुन्छ। यस्ता जाबा केही मानिन्न नि। यस्ता जब जनता जाग्यो भने छँदैछ नि टाटा कम्पनीमा साला बसका टायर, बसका तिनी पट्टा ल्याउँदै चाट्ट चाहिने कामीलाई चाहिने खुकुरी बनाउनु दिने हो, पट्टा निकाल्ने हो, गाडीका पट्टा निकाल्दै खुकुरी बनाउँदै यहाँ पछाडि राख्दै खुकुरी राख्दै हिँड्ने गर्ने हो। आउन यस्ता बाजा गुलीसुली केही मानिनन्। र यिनी पुलिस दाजुभाइलाई पनि थाहा हुन्छ पछि, अनि आफ्नी आमालाई बलत गरेर थाहा पाउला पख। तिमीले यहाँ माया टुङ्ने यिनी पुलिसहरू ठुक्क नेपाल पुलिस साले गुरुहरू। नेपाल पुलिस सबै पुलिस मैले भन्दैन, फेरि कुनै पुलिस, यो पनि टिपिराख्नुहोस्, कुनै पुलिस राष्ट्रवादी छ। बगाला मात्र जाने, केही पनि नगर्ने। मेरो आँखा देखेर आउँछु मैले। कुनै पुलिसहरू देशद्रोही घातक पुलिसहरू छन्। पुलिसको दम्म देखाउने पुलिसहरू छन्। के कालो हो के सेतो चिन्न नसक्ने पुलिसहरू छन्। अर्काको इसारामा नाच्ने पुलिसहरू छन्। डिएसपीको जुत्तामा बुट पोलिस गर्ने पुलिसहरू छन्। भात पकाउने पुलिसहरू छन्। यस्ता पुलिसहरू तिमीहरूको पनि छानबिन हुन्छ, तिमीहरूको जागिर पनि पत्ता साफ हुन्छ। त्यस्तो सिचुएसन, त्यस्तो अवस्था आउनेछ एक दिन, हेर्दै जाऊ नेपालमा। त्यस बेलामा बुझ्छौ तिमीहरूले पुलिस भनेको के हो, वाट इज पुलिस। अहिले तिमीहरूले काम त वाट इज पुलिस जस्तो गरिरहेका छौ। शान्तिपदक के भयो आन्दोलन गर्न आइरहेका जनतालाई तिमीहरूले पकडेर भ्यानमा हाल्ने तिमीलाई अर्डर कसले दियो? द्वितीयको सरकारले या गृहमन्त्रीले या भारतीय दलालले? तिमीहरू कसको पुलिस हो? जनताको या भारतीयको? या यी के भन्छन् भ्रष्टाचारी नेताहरूको कसको पुलिस हो तिमीहरू? म पुलिस दाजुभाइलाई प्रश्न गर्न चाहन्छु, कसको पुलिस हो तपाईँ? जनताको पुलिस हो भने जनताको कुरा सुन्नुहोस् न। जनताले के भनिरहेको छ खबरदारी गर्नुहोस् न। यदि जनताले नराम्रो कुरा गरिरहेको छ भने एमसीसी पास गर्न हुँदैन भन्नु के अजायज हो? पुलिस दाजुभाइलाई प्रश्न गर्न चाहन्छु मैले, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। अजायज हो? आज स्वागत नेपालले एउटा अदालतबाट आफ्नो काम सकेर आउँदै गर्दा एउटा भकुण्डमा चाहिँ यिनी नेताहरूलाई चाहिँ यसरी चाहिँ गिराउनुपर्छ भनेर चाहिँ नेताहरूको भकुण्डमा चाहिँ फोटो राखेर चाहिँ भकुण्डो खेल्ने हिसाबले भोलि फुटबल खेल्ने हिसाबले बोलेर आउँदै गर्दा जुन ब्याग पुलिसले चोरेर चाहिँ हातमा लगेर गयो नि, त्यो नै असफल हो। त्यो सफल कहिले पनि मानिँदैन, त्यो नै असफल हो। त्यो असफल हो। तिमीहरूले सक्छौ भने राष्ट्रवादी पुलिस हो भनेपछि राष्ट्रको विरुद्धमा बोल्ने मान्छेलाई नाल फर्काउन, बन्दुकको नाल फर्काउन, ठोकन बन्दुकले सक्छौ? हिम्मत छैन। तिनी बन्दुकमा गोली पनि हुन्छ हुन्न, मलाई त विश्वास छैन यार। हतियार त सबै काँचा खातिर गोरुहरू। यस्तो मान्छे कुकुरहरूसँग के कुरा गर्ने यार? सबै दलाल छन् यार, सब दलाल। जग्गा दलाल, देश बेच्ने दलाल, देश खाने दलाल, के भन्छन् गृहमन्त्री दलाल है, अध्यक्ष दलाल, पूर्व सभापति दलाल, प्रधानमन्त्री दलाल, प्रधानमन्त्रीका घरमा बस्ने तिनी भरौटे दलाल। को दलाल छैन? सबै दलाल। न्यायाधीश दलाल, पुलिस प्रशासन दलाल। मेरो देश कठै बरिलै कहाँ पुग्यो मेरो देश? सम्झिन्छु हेर त। यिनले त अचम्म मान्छु कि मैले, अचम्म मान्छु यार। राणाले बनाइदिया हुन्छ नि, राणाले बनाइदिया नि सिंहदरबारको भवन। त्यो भवनमा गएर त्यो भवनमा गएर के भन्छन् लोकतन्त्र र उसको चाहिने गणतन्त्रको चाहिने परिभाषा लेख्छन्। अनि त्यो पञ्चायतले बनाइदिया बाटो छ नि, त्यसमा पजेर गुडाउँछन्। आफ्नो केही छैन, सब खानी हो। राणाले बनाइदिया भवनमा गएर के भन्छन् लोकतन्त्र लोकतन्त्र र उसको बारेमा चाहिने संविधान लेख्छन् है, के भन्छन् संविधान लेख्छन्। त्यसपछि उसले नाम पनि आएन, उसले बनाइदिया बाटोमा, पञ्चायतले बनाइदिया बाटोमा गाडी कुदाउँछन् है। पापीहरू भएका संरचनाहरू सबै बिगारेर चाहिने बनाउनु त परिजाओस्, सबै बिगारेर चाहिने अधिकारको नाममा चाहिने के भन्छन् जनताको भोटको चाहिँ ऋण तिर्छन्। केही छैन बनाउने भन्ने कुरो, केही छ? के बनायो अहिलेसम्म? के देख्नु भएको छ? केही पनि छैन। जति पनि संरचना बने कि राणा शासन नबने है, कि प्रजातन्त्रमा बने,
अच्छा पञ्चायतमा भने सरी के भने राजतन्त्रमा भने जति पनि ठुलो संरचना बनेका छन् के बनेको छ यिनको पालामा के बन्यो 2046 सालदेखि यतातिर आयो के बनेको छ के खोत्या छन् यिनीहरूले के लछारेका छन् यिनीहरूले बुझ्नु भएको छ केही पनि छैन यो सबै कुरा थाहा पाएको कुरो हेर्नु हिस्ट्री पढ्नै पर्दैन हाम्रै आँखाले देखेको कुरा हुन् यिनीहरू त्यस कारणले गर्दा हामीहरू अब चाहिँ नि यही तरिकाले अगाडि बढ्नुपर्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनी देश तथा विदेशबाट हेरेर चाहिँ मलाई यो लाइभ भिडियोमा चाहिँ साथ दिनुभएकोमा तपाईँलाई धेरै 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 धन्यवाद छ र तपाईँहरूले जति सक्नुहुन्छ यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला र लाइक गर्नुहोला कमेन्ट गर्नुहोला हैन र आफ्नो स्थानमा सुरक्षित साथ बस्नुहोला म सम्पूर्ण साथीहरूको चाहिँ नि सम्पूर्ण देश तथा विदेशमा रहनुभएका साथीहरूको चाहिँ म स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु कोभिड-19 को चाहिँ नि यो महामारीले गर्दाखेरि हामी अलि सचेत तरिकाले बस्नुपर्ने हुन्छ होम क्वारेन्टाइन बनाएर भए पनि हामीले आफ्नो जीवनलाई रक्षा गर्नुपर्छ किनभने हाम्रो जीवनको रक्षा कुनै पनि ठाउँबाट चाहिँ नि पाउँला भन्ने हामीले आश नगर्दा पनि हुन्छ अहिले किनभने हाम्रो देशका नेताहरू भ्रष्टाचारी नेताहरू आफ्नो दुनो सोच्ने बाहेक कहीँ लागेका छैनन् त्यसकारणले गर्दाखेरि 14 जना मान्छे मर्यो भनेर विज्ञप्ति निकाल्छ देशदेखि बाहिर 170 जना मान्छे मरिसक्यो त्यसको जिम्मेवारी कसले लिने हो त्यो पनि नेपाल सरकारले चाहिँ गणना गर्दैन हाम्रो रेमिटेन्सको नोट चल्छ हाम्रो भोट चल्दैन यिनी नेताहरूलाई अब पालो आउँछ अर्को आम निर्वाचनमा के गर्नुपर्छ कस्तो गर्नुपर्छ तपाईँले पनि बुझिराख्नु होला र मैले पनि बुझिराख्नुपर्छ र सम्पूर्ण साथीले बुझिराख्नुपर्छ र यसको ऋण कसले तिर्नुपर्छ भन्ने कुरो समयले बताउनेवालो छ त्यसकारणले गर्दाखेरि तपाईँहरू आफ्नो ठाउँमा रहनुहोस् म आफ्नो ठाउँमा रहन्छु हस्त म अहिले बिदा हुन्छु शुभरात्रि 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 हस् नमस्कार।